नमस्कार, म विमल पौड्याल, म एचसिपी क्युर ब्लाइन्डनेस प्रोजेक्टको मास्टर ट्रेनर हुँ। महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई, यो नीलकण्ठ नगरपालिकाको स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई रिफ्रेसर ट्रेनिङको आयोजना गरेका छौँ। र यो रिफ्रेसर ट्रेनिङको आयोजना गर्नुको उद्देश्य के हो त भन्दाखेरि, यस क्षेत्रमा जति पनि मानिसहरूलाई आँखामा चोट लागेर कर्निया भन्ने जुन हाम्रो सबभन्दा बाहिरको पारदर्शी भाग छ, त्यो भागमा चोट लागेर अल्सर भएर ठुलो परेर जुन अन्धोपन हुने गरेका थियो धेरै मानिसहरूलाई, त्यसको रोकथाम गर्नको लागि यो तालिम दिइएको हो। र यो तालिम चाहिँ हामीले विगत 3 वर्षदेखि कन्टिन्यू यहाँ चाहिँ रिफ्रेसरको रूपमा चाहिँ दिइराखेका छौँ। त्यो किन त भन्दाखेरि, कर्नियामा हुने चोटपटक, हाम्रो आँखाको बाहिरी नानीमा हुने जुन चोटपटक छ, चोट लाग्ने बित्तिकै मानिसहरू समयमा आउँदैनन्, हामी जाँक्री कहाँ जान्छन्, आफू खुसी औषधि हाल्छन्, त्यसले गर्दाखेरि हामीले समयमै उनीहरूलाई एन्टिबायोटिक एउटा औषधि लगाइदिन सक्यौँ भने त्यो चाहिँ 24 घन्टापछि 3 दिनको बिचमा चाहिँ निको हुँदो रहेछ, त्यो अनुसन्धानहरूले देखायो। त्यसै त्यही आधारमा हामीले उहाँहरूलाई ज्ञान दिन्छौँ, कस्तो देखिन्छ यो आँखामा घाउ भएको भनेर ज्ञान दिन्छौँ, र उनीहरूलाई चाहिँ त्यो आँखामा औषधि हालेर घाउ छ कि छैन भनेर हेर्नको लागि सिप पनि दिन्छौँ, र त्यसको लागि सामग्रीहरू पनि दिन्छौँ हामीले, र औषधि पनि दिन्छौँ होइन। त्यो आधारमा चाहिँ उहाँहरूले चोट लागेका व्यक्तिहरू उहाँहरूको घरमा पुग्नुहुन्छ, र घरमा पुगिसकेपछि उहाँहरूले त्यो हामीले बताएको अनुसार चाहिँ हेर्नुहुन्छ, उहाँहरूले हेरिसकेपछि घाउ देख्नुहुन्छ, घाउ देख्नुभयो भने 3 दिनको लागि औषधि दिनुहुन्छ, र 4थो दिनमा बोलाउनुहुन्छ, र 4थो दिनमा फेरि औषधि हालेर हेर्दा घाउ सन्चो भएको नभएको उहाँहरूले थाहा पाउनुहुन्छ, र सन्चो भयो भने भइहाल्यो, भएन भने उनीहरूलाई यहाँ यो चाहिँ धादिङ बेसीमा अस्पतालमा, तेलगङ्गाको आँखा अस्पतालमा रिफर गर्नुहुन्छ, र यहाँ आएपछि ठिक भइहाल्यो। त्यसै समयमै आउन आँखामा चोट लागेका व्यक्तिहरू र अनाहकमा फुलो परेर हुने अन्धोपन निवारण होस् भन्नको लागि चाहिँ हामीले उहाँहरूलाई तालिम दिने गरेका हौँ।